talaga sa DNR yung homie niya. Kaya clean ay, protect your life of money. एकाएक भर्खरै विराटनगरबाट जनकपुरका लागि उडेको बुद्ध एयरको जहाजमा एक्कासी के भयो दसैँकै मुखमा चल्यो रुवावासी। मध्य रातमा दसैँको कार्यक्रम हेरेर फर्किकी थिइन् रश्मि, घरको ढोकामै पुग्दा भयो हत्या, कसले गर्यो यसबारे सब जानकारी। फेरि भर्खरै काठमाडौँबाट गएको गाडी दोलखामा दुर्घटना, के कति क्षति भयो यसबारे पनि सब जानकारी। उपनिर्वाचनमा मधेस केन्द्रित दल तालमेल कि एक्लै चुनाव लड्ने, यसबारे सब जानकारी। रुकुम पश्चिम जाँदै गरेको गाडी ब्रेक फेल हुँदा 16 जना घाइते। दसैँमा पूर्व राजा ज्ञानेन्द्र शाहले सबै जनतालाई गरे आग्रह। तेरपालको छानामुनि दसैँ मनाउँदै डडुवाका पहिरो पीडितहरू। निषेधित क्षेत्र तोड्न खोजेपछि रुबी खान सहितका अधिकार कर्मी नियन्त्रणमा। र विष्णु माझीले फेरि ल्याइन दसैँको नयाँ गीत के हो यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन 28 वर्षीय रश्मि कुमार गैराती गाउँमा भएको साक्षात्रिक कार्यक्रम हेर्न पुगिन्। दसैँ सुरु भएसँगै विभिन्न ठाउँमा साक्षात्रिक कार्यक्रमहरूको आयोजना हुने गर्छ। गोर्खा फालुङटार नगरपालिका साथमा पनि दसैँ विशेष कार्यक्रमको आयोजना भएको थियो। रश्मि अबेरा समय कार्यक्रममा थिइन्। मध्यराति 12 बजेतिर मात्रै उनी घर फर्किन्। घरमा उनका 8 वर्षका छोरा थिए। उनका श्रीमान राजु कुमार वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा छन्। फर्किँदा घरको प्रमुखद्वारा बन्द थियो। रश्मिले आफ्ना छोरालाई ढोका खोल्न भनेर बोलाइन्। केही बेरमै छोरा बाहिर आए, ढोका खोल्नतिर लागे, तर ढोका खोल्न नपाउँदै एकाएक बाहिर कोही आएको उनले देखे। तर ती व्यक्तिलाई चिन्न भ्याएनन्। ती व्यक्तिले धारिलो हतियार बोकेर आएका थिए। त्यही धारिलो हतियारले आफ्नी आमा रश्मि माथि 2 पटक हिर्काएर फरार भएको उनले देखे। यसरी घटना भएको बारे उनले जिल्ला प्रहरी कार्यालय गोर्खामा अधिकृत समक्ष बेली विस्तार लगाएका छन्। आमा रश्मि ढलेको देखेर उनले हार गुहार मागे। चिच्याए आफन्त र छिमेकीहरू आएर रश्मिलाई देखेपछि प्रहरीलाई पनि खबर गरिएको थियो। तत्कालै आफूले रश्मिलाई तनहुँ लक्ष्मी अस्पताल लगे। त्यहाँ उपचार सम्भव नभएपछि राति 1 बजेतिर दमोली अस्पताल पुर्याइएको थियो। तर उनको उपचारको क्रममा राति नै 2 बजेतिर मृत्यु भयो। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक सरोज कार्कीका अनुसार घटनापछि अनुसन्धान सुरु भइसकेको छ। धारिलो हतियारले रश्मिको घाँटीमा दाहिनेतर्फ चोट लागेको छ। उनले भने उक्त घटनाको प्रत्यक्षदर्शी छोरा हुन्। तर अँध्यारो भएकाले उनले छाया मात्र देखे, कोही आएर हिर्काएको देखेको भनेर उनले बताएका छन्। अनुसन्धानको क्रममा एक व्यक्तिलाई प्रहरीले शङ्कास्पद घेरामा राखेको छ। शङ्कास्पद व्यक्तिलाई खोजिरहेको इन्सपेक्टर कार्कीले जानकारी दिए। शङ्कास्पद व्यक्ति उम्किन नपाओस् भनेर देश बाहिरका नाकाहरूमा समेत जानकारी गराइएको छ। उनले भने घटनाको कारण के हो भने खुलिसकेको छैन। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शबिन अभियन्ता रुबी खान लगायतका उनका समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबारदेखि संसद भवनसम्म निषेधित क्षेत्र अनिश्चितकालीनसम्म तोड्ने घोषणा गर्दै निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरू माइतीघर मण्डलाबाट बबर मल हुँदै सिंहदरबार प्रवेश गर्नमा गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। निर्मला कुर्मीको हत्या आरोपीलाई कानुनी कारवाही हुनुपर्ने र अनुसन्धान अगाडि बढाउनु पर्ने भन्दै बाँकेका अभियन्ता रुबी खान सहितको टोली माइतीघर मण्डलामा बस्दै आइरहेका थिए। त्यस्तै दर्शकबिन पोखरामा राँगाले हानेर एकजनाको मृत्यु भएको छ। पोखरा 33 धनजन्य आचार्यको आफ्नै दाजुको भैँसी फर्ममा गएका बेला राँगाले हानेर मृत्यु भएको हो। उनी मङ्गलबार दाजु अनन्तै गएका बेला घाँस पानीका लागि फर्ममा गएका थिए। 37 आचार्य पोखरा 17 बिरौटा बस्दै आएका थिए भने सिर्जना बोर्डिङ स्कुल र जनचेतन माविमा अध्यापनरत थिए। राँगाले हानेर उनको शव छेद विच्छेद अवस्थामा भेटिएको कास्की प्रहरीले जनाएको छ। मङ्गलबार नै शवको पोस्टमार्टम गरी अन्त्येष्टि समेत गरिसकेको पारिवारिक स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाजमा चढेका एकजना यात्रुले इमर्जेन्सी ढोका खोलेका छन्। इमर्जेन्सी ढोका खोल्दाखेरि प्लेनभित्र रहेका यात्रुहरूले हार गुहार गर्दै चिच्याएका थिए। बिहिबार बिहान 5:30 बुद्ध एयरको उडान नम्बर 505 काठमाडौँबाट जनकपुरका लागि उडेको थियो। तर उक्त जहाज जनकपुर स्थित विमानस्थलमा अवतरण हुन सकेन। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार भिजिबिलिटी कम भएपछि त्यहाँ अवतरण हुन सकेको थिएन। त्यसपछि जहाजलाई ड्राइभर्ट गरी विराटनगर विमानस्थलमा अवतरण गरिएको थियो। अवतरण गरेपछि केही बेरमै उनले अचानक इमर्जेन्सी ढोका खोले। कर्णले भने कुनै पनि आपत परेको अवस्थामा बाइक इमर्जेन्सी ढोका खोल्न मिल्दैन। यसरी खोलेपछि उनलाई प्रहरीले जिम्मा लगाइएको कर्णले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन दोलखामा गाडी दुर्घटना परेको छ। काठमाडौँबाट मेलुङ गाउँपालिका 4 जाँदै गरेको बागमती प्रदेशको 01027-2751 नम्बरको जिप सोइलुङ गाउँपालिका 2 बिहिबार बिहान 7:30 दुर्घटनामा परेको हो। जिप आफै अनिद्र भएर सडकको भित्तामा ठोकिएको थियो। उक्त जिपमा सवार 12 यात्रुमध्ये 6 घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाका इन्स्पेक्टर शत्रुजन महतोले जानकारी दिए। घाइते 6 5 थप उपचारको लागि ट्रमा सेन्टर काठमाडौँ पठाइएको छ। त्यसमा 2 अवस्था गम्भीर रहेको छ। उनले भने एकजनालाई जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको इन्स्पेक्टर महतोले जानकारी दिनुभयो। त्यस्तै दर्शबिन नेपालगञ्जदेखि रुकुम पश्चिम जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 16 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानले दिएको जानकारी अनुसार LU2K5002 नम्बरको गाडी ब्रेक फेल भई सल्यानको कुमाक गाउँपालिका 3 स्थित चौरजहारी सडकमा भित्तामा ठोकिन पुगेको हो। गाडीमा 20 सवार रहेको प्रहरी निरीक्षक रमेश खत्रीले जानकारी दिनुभयो। उनका अनुसार घाइते 16 मध्ये 4 अवस्था मध्यम र अन्य 12 अवस्था सामान्य रहेको छ। उनीहरूलाई उपचारको लागि मिसन अस्पताल चौरजहारी रुकुम पश्चिम पठाइएको छ। दुर्घटनापछि चालक सल्यान कुमाक 3 बस्ने 22 बसन्त बुढा थोकी फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको प्रहरी निरीक्षक खत्रीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन गाउँ गाउँमा दसैँको चलपल बढेको छ। तर दुरम्बा सोइलुङ गाउँपालिका 1 डडुवाकी सीता थामीलाई दसैँको कुनै रौनक छैन। अनुहार मनिलो छ।
गएको भदौ 8 गते शनिबार मध्यरातमा पहिरोले घर बस्न नमिल्ने गरेर क्षति गरेपछि उनी 1.5 महिनादेखि तिरपालको सहारामा कष्टकर रात काटिरहेकी छिन्। नाबालक छोरालाई चिसोले रुगा खोकीले च्यापेको उनले बताइन्। सबैको दशैं दोइलामा आएको छ, हाम्रो दशैं तिरपाल छ उनले भनिन्। तिरपालको बास भए पनि साना नानीहरूको खुसीका लागि राहतमा पाएको खाद्यान्नले दशैं मनाउँछौँ। दशैं लागेपछि पहिरोले अवरुद्ध बनेका गाउँका बाटो बनाएर गाडी चल्ने बनाएको उनले बताएका छन्। चाडपाड आएपछि इष्टमित्र आफन्त पनि आउँछन्। गाउँ आउनेहरूलाई सहज बनाउन सडक खुलाएका छौँ उनले भनिन्। सडक खुलाउन कुवेत कतैबाट प्रयास भएन, हामी पहिरो पीडितहरूले नै श्रमदान गरेर गाडी गुड्ने बनाएका छौँ। जिल्लाको दोरम्बा सेलुङ एक डुडुवाका 43 वर्षीय पहिरोले विस्थापित बनाएको थियो। तीमध्ये 18 परिवार भने घरको हिलो पन्छाएर र मर्मत गरेर अस्थायी रूपमा गाउँ फर्केका छन्।